यसरी महत्त्वपूर्ण अवसर दिनुभयो। हामी परमेश्वरलाई सबै कुराको लागि धन्यवाद दिन्छौँ। तपाईँहरू देश नेपाल, देश बाहिर विभिन्न स्थानहरूबाट जसरी जोडिनु भएको छ, मैले सुरुदेखि नै भन्दै आइराखेको छु। परमेश्वरले दुईटा यस्तो इन्स्टिट्युसन, दुईटा यस्तो संस्था को स्थापना गर्नुभयो। पहिलो परिवार हो भने दोस्रो मण्डली। परिवार मिलेर मण्डली बन्छ। अनि आज हामीले देख्यौँ भने दिनदिनै परिवारमा असङ्ख्य समस्याहरू छन्। यति धेरै समस्याहरू छन्, हामीले व्याख्या गर्न पनि सक्दैनौँ। र यदि तपाईँले गुगलमा जानुभयो, यदि तपाईँले अध्ययन गर्नुभयो भने संसारभरि सबभन्दा बढी झगडा हुने ठाउँ पनि परिवार नै हो। अनि धेरै यस्ता समस्याहरू छन्, श्रीमान श्रीमती बीच, बुवा आमा छोराछोरीहरू बीच, धन सम्पत्तिको बीच, अनि अंशहरूको बारेमा धेरै समस्याहरू छन्। र पनि परमेश्वरले परिवारलाई अत्यधिक प्रेम गर्नुहुन्छ र पहिलो स्थानमा राख्नुहुन्छ। हामी अबेर नगरिकन प्रत्येक बुधबारको दिन हामीले विवाह र परिवारको बारेमा हामीले सिकिराखेका छौँ। अनि आज पनि एकजना व्यक्तिलाई मैले भेटेँ, परिवारमै समस्या, यति प्रेम गर्नुभयो, अत्याधिक प्रेम गरेको कारणले गर्दा उहाँसँग करोडौँको सम्पत्ति छ, तर 10 पैसा पनि उहाँको नाममा छैन। अहिले परिवारबाट धोका खाएर डिप्रेसनमा बस्नु भएको छ। अनि यी सबै सिनारीयोलाई हेर्दै गर्दाखेरि तपाईँ र हामीले परिवारलाई आज जोगाउनुपर्छ। परिवार यति मात्रै नसम्झोस् कि बुवा आमा छोराछोरी, हाम्रो मण्डली परिवार, जब परिवार, हाम्रो घर परिवार, फ्यामिलीमा जब असल प्रकारले हामी अगाडि बढ्छौँ अनि मण्डलीमा धेरै समस्याहरू कम भएर जान्छ। हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। अबेर नगरिकन म स्क्रिन सेयरमा गइहाल्नेछु। ओके, तपाईँले देख्नु भएको छ, हामीले निरन्तर रूपमा सिकिराखेका विषय छ। अनि आजको विषय, जतिजना तपाईँहरू विवाहित हुनुहुन्छ, विवाहितहरूले वैवाहिक जीवनमा चुकाउनु पर्ने मूल्य, जतिजना भविष्यमा विवाह गर्दै हुनुहुन्छ, तपाईँहरूको लागि एकदम बोनस छ, एकदम एडभान्स। भविष्यमा तपाईँले के गर्ने भन्ने कुराहरू तपाईँले अहिले सिक्दै हुनुहुन्छ। एकदम प्रिम्याट्रियल काउन्सिल, विवाह पूर्वको परामर्शको रूपमा तपाईँले सिक्दै हुनुहुन्छ। एकदमै महत्त्वपूर्ण। म त भन्छु, तपाईँहरू जतिजनाले विवाह गर्नुभएको छैन, तपाईँहरूले जुन व्यक्तिले विषय सिक्दै हुनुहुन्छ, तपाईँको लागि यो जगतै हात पारे जस्तै हो। मेरो समयमा, अर्थात् मैले विवाह नगर्नुभन्दा अगाडि यस्तो खालको प्रिम्याट्रियल विवाह पूर्वको परामर्शलाई सिकेको भए अहिले अझै उत्तम परिवार हुन्थ्यो जस्तो लाग्छ। र पनि परमेश्वरले हामीलाई आशीषित परिवार दिनुभएको छ। र याद गर्नुहोस् प्रियहरू, कहिले पनि हामी पर्फेक्टनेस, पूर्ण परिवार नबने तापनि सुखी र आनन्दको परिवार हामीले जिउन सक्छौँ। यो भनाइ एकदम मलाई छोयो। एउटा पुस्ताले रुख रोप्छन्, अर्को पुस्ताले त्यसको छहारीबाट शीतलता लिन्छन् र फल खान्छन्। हामी जियौँ भने पुस्ताहरू जिउनेछौँ। जतिजना हामी विवाहित यहाँनिर दम्पतिहरू छौँ, यहाँनिर जतिजना विवाहित व्यक्तिहरू छौँ, यदि आज तपाईँ र मैले परिवारलाई निर्माण गऱ्यौँ भने भविष्यमा त्यो पुस्ताले सिक्नेछ। मैले एउटा कुरा बताउँदै गर्दाखेरि तपाईँलाई थाहा छ, डिआर थुलुङ, एन्डी थुलुङ र लाजरस थुलुङ, धेरैजनालाई थाहा छ लाजरस थुलुङको बारेमा। अनि जो डिआर थुलुङ हुन्थ्यो, उहाँले धेरै 4-5 वटा विवाह गर्नुभयो। तर अन्त्यमा उहाँले सेवकाई गर्दै गर्दा अरू श्रीमतीलाई छुट्टै राखेर एक्लै श्रीमती एकजनासँग बस्नुभयो। पछि उहाँको जेठो छोरा एन्डी थुलुङले 35 वटा भन्दा बढी मण्डलीहरूको सिनियर पास्टरको रूपमा सेवा गर्नुहुन्छ पूर्वमा। र अहिले लाजरस थुलुङ, जसले 2200-2300 पुस्तकहरू लेख्दै हुनुहुन्छ, र उहाँले एक दिन एउटा के गर्नुभयो, नमुनाको जीवन छोडेर जानुभयो। त्यो भएको कारणले गर्दा जब हामी एउटा पुस्ताले ग्रुप रोप्छन् भनाइको अर्थ, जब हामीले जसरी यो सेवकाई सुरु भएको छ, हामीलाई विश्वास छ आगामी दिनहरूमा जवान परमेश्वरका छोराछोरीहरूले यसलाई निरन्तरता दिन्छन्। र जब यो हामीले जुन कुरा सिक्दैछौँ परिवार निर्माण गर्ने कुरा, अब यो पुस्ता निर्माण हुँदै गर्दाखेरि तमाम समस्याहरूको बीचमा पनि परमेश्वरले काम गर्नुहुन्छ।
हामीले यही कुरा बुझेका छौं। ए बाबा झगडा के को लागि, टाउको दुखाइ के को लागि। एक दिन नाङ्गे आयौँ नाङ्गै जान्छौँ होइन र। टाउको माथि समस्याहरू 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 थुपारेर टाउकोलाई घन्टाउके बनाएर बस्नु बेस राम्रो छैन। र सबै सिनारीलाई हेर्दाखेरि आज ख्रिस्ट केन्द्रित जीवन हामीले जियौँ भने समस्या नभएको कुनै ठाउँ छैन। समस्या छ र समस्याको बीचबाट पनि तपाईँ र मैले आशिष जीवन जिउन सक्छौँ प्रियहरू। त्यसैले हामीले जसरी पनि यो विवाह र परिवारको बारेमा जे जति कुराहरू सिकिराखेका छौँ, पर्फेक्टनेस पूर्ण बन्नको लागि, सिद्ध बन्नको लागि होइन, सिद्ध येशू प्रभु हुनुहुन्छ। तर हामीले एक दुईवटा कुराहरू सिक्न सक्छौँ र हामी सुखी र आनन्दित जीवन जिउन सक्छौँ, नमुनाको जीवन जिउन सक्छौँ, जसको कारणले गर्दा आउने पुस्ताहरूले यो कुरा सिक्दै जानुहुन्छ। ओके, निरन्तर रूपमा मैले तपाईहरुको बारेमा सिकाइराखेको छु। हामीले पाठलाई, कोर लेसनलाई, ठ्याक्कै पाठलाई सुरु गर्नुभन्दा अगाडिको लेसनलाई हामी दोहोर्याउँछौँ। गएको हप्ता विवाह भित्रका रहस्यहरूको बारेमा सिकेका थियौँ। कारण विवाहको फाउन्डर, संस्थापक, सुरुवातकर्ता परमेश्वर हुनुहुन्छ। यो सम्झौता होइन, 2 वर्ष 4 वर्ष 30 वर्षको लागि होइन, यो मृत्युसम्मको करार हो। मृत्युले नचुडाएसम्म दुःखमा, कष्टमा, सबै परिस्थितिहरूमा एउटा करार बाँधिएको हुन्छ। परमेश्वरको निस्वार्थ प्रेममा, अनकन्डिसनल लभमा यो प्रेममा करार बाँधिएको हुन्छ। यो पवित्र हुन्छ। यो मृत्युसम्मको यात्रा हो र विवाहमा एक पति र एक पत्नी हुन्छ। विवाहको योग्यताको बारेमा सिक्दै गर्दाखेरि पछि हामी योग्यताको बारेमा पनि हामी सिक्दै जान्छौँ, विभिन्न विषयहरूमा सिक्दै जान्छौँ। तर याद गर्नुहोस्, उत्पत्ति 2:18 यति शक्तिशाली छ, मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी। इङ्ग्लिसमा भनेको म्याचेबल, सुहाउने एकजना सहयोगी। बुझ्दै हुनुहुन्छ? त्यही कारणले गर्दा क्रिस्चियन विवाहमा, इसाई विवाहमा, पवित्र विवाहमा, आदरणीय विवाहमा एक पति र एक पत्नी हुन्छ। यो कुरालाई हामीले जहिले पनि मनमा लिइराख्नुपर्छ। अब महत्त्वपूर्ण 5वटा महत्त्वपूर्ण बुदाहरू म बिस्तारै तपाईहरुको बीचमा आज ल्याउँदैछु। र क्रिस्चियन विवाह परमेश्वरको राज्यको अभिन्न अङ्ग हो र त्यति मात्र होइन, यो परमेश्वरको विशिष्ट, एकदमै सबैभन्दा बढी विशिष्ट योजनाभित्रको कुरा हो। आज मानिस जातिलाई विवाह र परिवारमा परमेश्वर महिमित बन्न चाहनुहुन्छ। त्यसैले यो एकदम महत्त्वपूर्ण छ। त्यही कारणले गर्दा दुष्टको पहिलो निशाना पनि विवाह नै, परिवार नै हो। विवाहलाई पनि भत्काउन चाहन्छ। दुष्टको काम के हो? अशुद्धतामा जिउन मन गराउने। दुष्टको काम मनी एट्याक मनी, रुपियाँ पैसाको कारोबार गरेर मित्रतालाई टुटाउने। दुष्टको काम चाहिँ अभिलाषाको जीवन जिउन सिकाउने। दुष्टको काम के हो? परमेश्वरको वचन सुन्नको लागि अनि अनलाइनमा आउनको लागि, हम्मे फेसबुक चलाउनको लागि, जसरी एनी हाउ जहाँबाट सापट खोजेर पनि हामीले मोबाइल चलाइराखेका हुन्छौँ। यस्ता सबै कुराहरूलाई हामी चिर्दै, इन्कार गर्दै र अनि परमेश्वरको वचन अनुसार हामी अगाडि बढ्दै जानुपर्छ। प्रिय, उच्च प्राथमिकतामा परमेश्वरले एकदमै महत्त्वका साथ परिवारलाई लिनुहुन्छ। र के त्यसो भए परिवारमा समस्या हुँदैन? अवश्य समस्या हुन्छ, धेरै समस्या हुन्छ, गाह्रो छ। तर पाउलले कोरिन्थीको मण्डलीमा के भन्छन्? तिमीहरू मध्ये ग्रहणयोग्य ठहरिएकाहरू चिनिनलाई मतभेद हुन पनि आवश्यक छ। अलिअलि मतभेद हुन सक्छ, कुराहरू बाँच्न सक्छ, तर साधारण मतभेद हुँदै गर्दाखेरि कपाल लुछालु, मुक्का हानाहान गरिहाल्नु पर्ने अवस्था हुँदैन। इसाईहरूले कहिले पनि यो कुराहरूमा अग्रसर हुनु हुँदैन। अब यो तपाईले देखिराख्नु भएको छ, यहाँ श्रीमान श्रीमती झगडा गरिराखेका छन्, छोराछोरीहरू कान थुनेर बसिराखेका छन्। अब यस्तो कुराहरू भयो भने के गर्ने? यो सानो बच्चाहरूको दिमागमा असर पर्छ, उनीहरूले भविष्यमा के सुन्छ? यस्तै जिन्दगी हुन सक्छ। यदि कुनै कारणवश श्रीमान श्रीमतीले छोराछोरीहरूको अगाडि, बच्चाहरूको अगाडि झगडा भइहाले पनि उनीहरूकै अगाडि मिलाप भएको कुरा देखाउन अत्यन्त आवश्यक छ। अनि पावलले भन्छन्, जब साधारण रूपमा कहिलेकाहीँ हामीसँग मतभेद हुन्छ, त्यस्तो बेलामा मतभेदले सत्य कुरा निस्किन्छ। जब सत्य कुराको प्रकट हुन्छ, उनीहरूको जीवनमा भएको मतभेद र असमझदारीलाई मिलाप र एकतामा परिणत गरिन्छ।
मृगहरूको 12% वैवाहिक जीवनमा गर्नु हुँदैन। तपाईहरु जतिजना विवाहित हुनुहुन्छ फर्केर हेर्नुहोस्। तपाईहरु मेरो सानो बोलीको कारणले गर्दा, तपाईहरु मैले सानो कडा बोलीको कारणले गर्दाखेरि धेरै कुराहरू समस्याहरू आउँछ। धेरै कुराहरू। त्यही कारणले गर्दा विवाहलाई महिमित रूपमा हामीले अगाडि बढाउनको लागि प्रियहरू तपाईँ र हामीले धेरै प्रार्थना गर्ने, संगतिमा हामी सामेल हुने। केही समय अगाडि प्रभुको सेविका अनि अनिता शर्माले हाम्रो बीचमा एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको मलाई याद छ। यदि कोही व्यक्ति या स्त्री या पुरुषले परमेश्वरको संगति, वचन अध्ययन गर्ने संगतिको कुराहरू चाहना गर्छ, तर अर्को व्यक्तिले कति संगति गरिराखेको, कति संगति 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 गरिराखेको हुन्छ, समथिङ इज रङ, त्यो व्यक्ति गडबड छ। जो परमेश्वरले हामीलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो, त्यो परमेश्वरको संगतिमा रहँदाखेरि जुन हामीलाई आनन्द र शान्ति प्राप्त हुन्छ, के संगति भनिराख्यो, कहिलेकाहीँ यसो हिँडडुल गरौँ न। यदि त्यो भन्छ भने समथिङ इज रङ, गोलमाल छ भनेर हामीले बुझ्नुपर्छ। तपाईलाई एकपल्ट यो तस्बिरलाई हेर्नुहोस्। टी सर्टहरू पनि एउटै छ, कपालको रङ पनि उस्तै उस्तै छ, छालाको रङ पनि उस्तै उस्तै छ, पेन्ट पनि उस्तै उस्तै छ, तर उनीहरू के छ, बाहिरी देखावटी कुराहरू उस्तै भए पनि भित्री कुराहरू चाहिँ के छ, उनीहरूको मन भाँचिएको छ। त्यही कारणले यस्तै खालका धेरै परिवारहरू आज छ। तर यी परिवारलाई निर्माण गर्ने काम, बनाउने काम, प्रार्थना गर्ने काम, सिकाउने काम, परामर्श दिने काम तपाईँ र हाम्रो हो प्रियहरू। अब एक्ज्याक्टली 1 नम्बरमा एक अर्कालाई ग्रहण गर्ने कुरा। वैवाहिक जीवनमा हामीले विवाह गरिसकेपछि जस्तो अवस्था आए तापनि एकले अर्कालाई सहर्ष स्वीकार गर्नुपर्छ। जतिजना अविवाहित हुनुहुन्छ तपाईहरुको लागि एडभान्स महत्त्वपूर्ण शिक्षा, प्री म्याट्रियल काउन्सिलिङ, विवाह पूर्वको परामर्शको रूपमा छ भने वैवाहिक भएकाहरूको जीवनमा ख्रीष्टले हामीलाई आफ्नै सन्तानको रूपमा ग्रहण गर्नुभएको छ। त्यसैगरी पति पत्नी पनि एक अर्कालाई ग्रहण वा स्वीकार गर्नुपर्छ। विवाह अगाडि केटाहरूले मक्खै पार्छ, 2 घण्टा 3 घण्टा पनि कुर्दिन्छ भेट्नको लागि। विवाहपछि के हुन्छ अनि जिन्दगीमा के आउँछ, ब्याटल सुरु हुन्छ, लडाई सुरु हुन्छ। अनि यो तस्बिरले झट्टै हेर्दा तपाईलाई कस्तो लाग्छ, यिनीहरूको बीचमा केही भनाभन झगडा भएको थियो, अब अँगालो मारेर एकअर्कामा क्षमा आदान प्रदान गर्दैछन् प्रिय। त्यही कारणले गर्दा तपाईँ र हामीले बुझ्न सकौं, विचार गर्न सकौं, कहिले पनि यदि वैवाहिक जीवनमा तपाईले एकअर्कालाई ग्रहण गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ भने त्यो सबैभन्दा असल कुरा हो। र यदि तपाईँ र मैले कुनै मानिसको जीवनमा गल्तीलाई केलाउन खोज्यौं भने तपाईँ र हामीले कहिले पनि मानिसलाई प्रेम गर्न सक्दैनौं। यो महत्त्वपूर्ण कुरा हो। फेरि पनि म भन्न चाहन्छु, यदि वैवाहिक जीवनमा तपाईले अर्थात विवाह पूर्वको जीवनमा यदि तपाईँ र हामी अहिले मसहित 34 जना छौं, हामी 34 जनाले यदि अर्काको जीवनमा यदि अरूहरूको गल्तीलाई यदि केलाउन थाल्यौं भने तपाईँ र हामीले कहिले पनि प्रेम गर्न सक्दैनौं। तर जवाफ के छ, चन्द्रमाले प्रकाश दिन्छ तर चन्द्रमा पनि दागहरू छ। हामीले एकअर्कालाई जहिले पनि यो दृष्टिकोणले हेर्नुपर्छ, ऊ पनि मानिस हो, त्यही कारणले ऊ कमजोर छ, त्यसैले गल्ती गरी पठाउँछ। म पनि मानिस हुँ, त्यही कारणले म गल्ती गर्छु, कमजोर छु, तर मैले परमेश्वरको वेदीमा जानुपर्छ, क्रुसको वेदीमा जानुपर्छ अनि समस्याहरू समाधान भएर जान्छन् प्रियहरू। पहिलो महत्त्वपूर्ण बुदा। त्यति मात्र होइन, तपाईहरु जतिजना विवाहित हुनुहुन्छ, विवाहको दिन एकले अर्कामा करार बाँध्दा एकले अर्कालाई जसरी स्वीकार गर्नुभएको थियो, त्यसैगरी दैनिक जीवन जिउने क्रममा पनि एक अर्कालाई स्वीकार गर्नुपर्छ। विवाहको करारको दिनमा के हुन्छ, दुःखमा सुखमा सबै परिस्थितिहरुमा म रेखदेख र वास्ता गर्नेछु, प्रेम गर्नेछु भनेर करार बाँधिएको हुन्छ। त्यो जीवित र सर्वशक्तिमान परमेश्वरको अगाडि पत्रुस 4को 8 मा भनेको छ, सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असंख्य पापहरू ढाक्दछ। किनकि कल्वरीको क्रुसको प्रेमले गर्दाखेरि सारा संसारमा भएका पापी मानिसहरूको पापलाई येशूले उठाउनु भयो प्रियहरू। त्यही कारणले गर्दाखेरि हामीमा यदि प्रेम छ भने कुनै व्यक्तिले गल्ती गर्दै गर्दाखेरि पनि हामीले त्यो व्यक्तिलाई सहर्ष क्षमा दिन सक्छौं। यो चाहिँ करारको कुरा हो। अनि जब विवाह पूर्व र विवाह पछि पनि
जब विवाह भइसकेपछि जब करारहरू बाँधिन्छ, यो कुरालाई तपाईँ र हामीले एकदम गम्भीरताका साथ ख्याल गर्नुपर्छ। दोस्रो महत्त्वपूर्ण कुरा, दैनिक जीवनमा घट्न र बढ्न सिक्नुपर्छ। मेरो गुरुको 12% मैले गरेकै राम्रो, ए श्रीमानजी मैले भनेकै ठिक छ, ए श्रीमतीजी मैले भनेकै ठिक छ, म श्रीमान हुँ, मैले जे भने त्यही मान्नुपर्छ भन्ने यस्ता कुरा आउनु हुँदैन। घट्न र बढ्न सिक्नुपर्छ। के हो घट्न र बढ्न सिक्नु भने? मूल्य चुकाउने कुरामा घट्न र बढ्न सिक्नु। दुई पृष्ठभूमिका व्यक्तिहरू एक हुनु र दैनिक रूपमा सँगसँगै जीवनयापन गर्नु, सँगसँगै रहनु सजिलो कुरा होइन। पति पत्नीले अर्थात् तपाईँहरू जतिजना अविवाहित हुनुहुन्छ, भविष्यमा हुने श्रीमान श्रीमतीले एकअर्काको दायित्वलाई बुझेर आशिष प्रकारले जीवन जिउन कोसिस गर्न पर्छ। कठिन परिस्थितिहरूमा प्रभुमा रमाउन र स्थिर हुन सिक्न पर्छ। पहिलो कोरिन्थी 15:58 के भन्छ? हे मेरा भाइयो, हे मेरा दाजुभाइ दिदीबहिनीहरू, स्थिर र अटल भइरहो, प्रभुको काममा निरन्तर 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 लागिरहो, प्रभुमा गरेको परिश्रम व्यर्थ हुने छैन। भजन सङ्ग्रह 126:5 र 6 के भन्छ? रोई रोई छर्नेहरूले हाँसी हाँसी कटनी गर्नेछ। प्रियहरू, यो पृथ्वीमा जब तपाईँ र हामीले मेहनतका साथ, दुःखका साथ, कठिनाइका साथ, विभिन्न अवरोधका साथ, सतावटका साथ यदि प्रभुको काम गर्छौँ भने त्यो दिन प्रभुले के भन्नुहुनेछ? ओ स्याबास मेरा असल छोराछोरी, स्याबास मेरा असल छोराछोरी, स्याबास मेरा असल छोराछोरी। पहिलो वैवाहिक जीवनमा चुकाउनु पर्ने पहिलो मूल्य एकअर्कालाई ग्रहण गर्नु। दोस्रो कुरा हो दैनिक जीवनमा घट्न र बढ्न सिक्नु। जब हामी घट्न र बढ्न सिक्छौँ अनि तपाईँ र मेरो जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ। पावलले के भन्छ घट्न र बढ्ने कुरामा? जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न जान्दछु, परिपूर्णतामा होस् वा भोकप्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। रहस्य भनेको विशेष कुरा भएको कुरा, विशेष केही कुरा छ। रहस्य भनेको मिस्ट्रियस भनेको चाहिँ एक्साइट, अब त्यो भित्र केही महत्त्वपूर्ण कुरा छ। पावलले भने जस्तै हामी सबै कुरामा सन्तुष्ट रहन सिक्न पर्छ। सानोतिनो अभाव भयो भन्दैमा दोष लगाउने काम गर्नु हुँदैन। प्रशस्त वा धनी हुनु भयो भन्नेमा घमण्डले फुल्नु हुँदैन। अनि मानव उदाहरणको लागि घर परिवारमा अलिकति आर्थिक अभाव भयो भन्दैमा पत्नीले पतिलाई सराप्नु हुँदैन, स्त्रीले पुरुषलाई सराप्नु हुँदैन। अर्थात् केही घटी कमी भयो भन्दैमा पुरुषले स्त्रीलाई सराप्नु हुँदैन। मैले भनेकै थिएँ नि, धेरै दाइजो मलाई चाहिन्छ। यस्ता कुराहरू आउन सक्छन्। मैले एउटा भिडियो हेर्दै थिएँ, 27 दिनमा एकजना बहिनी झुन्डिएर मर्यो। उसको बुवा आमाले धन्नै 14-15 लाख त दाइजो मात्रै दिएको थियो। सुन्दै हुनुहुन्छ? सायद नवलपरासीतिरको केटा र पोखरातिरको केटी, तर विवाहको 27 दिनमै उसले यो संसारलाई छोड्न पर्यो। प्रिय, त्यही कारणले गर्दा संसारका मानिसहरू मै लाउँ, मै बाँचु, मै नाचु, दुर्बलहरू सबै मरुन्। रुपियाँ पैसा कमाउनुको लागि आज मानिसहरू आफू मर्न र अरूलाई मार्न पनि पछि पर्दैनन्। तर तपाईँ र हामी के हौँ? परमेश्वरका सन्तानहरू। परमेश्वरका सन्तानहरू भएको कारणले गर्दा पहिलो, हिजो पनि प्रभुको सेवक, प्रभुको दास हाम्रो सन्तोष ब्रदरले एकदमै शक्तिशाली चुनौतीपूर्ण वचन भन्दै हुनुहुन्थ्यो। रुपियाँ पैसाको कुराहरूमा, व्यभिचारको कुराहरूमा, अपवित्रताका कुराहरूमा आज तपाईँ र हामी होसियार भएनौँ भने प्रिय अवश्य पनि समस्या आउँछ। मैले आज पनि बाइबल कलेजको स्टुडेन्टलाई सिकाउँदै थिएँ, तपाईँ र मैले गरेका कुराहरू एक दिन अवश्य प्रकट हुन्छ। तर प्रकट नहुनुभन्दा अगाडि नै परमेश्वरको अगाडि स्वीकार गरेर पश्चाताप गरेर मेलापमा गयो भने त्योभन्दा असल कुरा केही पनि हुँदैन। तेस्रो कुरा, यौन सम्बन्धमा एकअर्कामा विश्वासयोग्य बन्नु। जतिजना विवाहित हुनुहुन्छ आज यस संसारमा विवाहित परिवारहरू 70% भन्दा बढी म योसँग यौन सन्तुष्टिको कुराहरूमा के छैन, म खुसी छैन भनेर सम्बन्ध विच्छेद भइराखेको छ। जतिजना अविवाहितहरू हुनुहुन्छ तपाईहरुले पनि सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो पति र पत्नीको बीचमा हुने असल सम्बन्ध र मिलाप स्थापित गर्ने परमेश्वरले दिनुभएको उपहार हो।
यसलाई गलत प्रकारले लिनु हुँदैन। जब गलत प्रकारले यौनलाई मानिसले प्रयोग गर्न थाल्छ त दुर्घटना हुन्छ। के दुर्घटना हुन्छ? बलात्कारका घटनाहरू हुन्छ। जबरजस्ती केटीहरूलाई उनीहरूको चरित्रलाई हत्या गर्ने काम गरिन्छ प्रियहरू। त्यही कारणले गर्दाखेरि नेपाली समाज त्यति खुलेर बातचित गर्ने समाज होइन। तर 21st सेन्चुरीमा तपाईले गुगल र अरू कुराहरूमा तपाईले सर्च गर्नुभयो भने पाश्चात्य मुलुकमा र यद्यपि नेपालमा पनि यो यौनमा एकअर्कामा म सन्तुष्ट भएन भनेर श्रीमान श्रीमती स्त्री र पुरुषले डिभोर्स गरेका धेरै घटनाहरू पनि छ। त्यही कारणले गर्दा विवाहभन्दा अगाडि यौन सम्बन्धको कुराहरूमा सोच्नु पनि हुँदैन। यो चाहिँ परमेश्वरले सृष्टिकर्ता परमेश्वरले विवाहपछि र पति र पत्नी बीच हुने कुरा मात्रै हो। त्यसै कारणले गर्दा यो पति पत्नीले एकले अर्कालाई यौनको कुराहरूमा के गर्नुपर्छ? सन्तुष्ट खाँचोलाई पुरा गर्ने काम पनि गर्नुहुन्छ पर्छ। यो जतिजना विवाहित हुनुहुन्छ आज मण्डलीमा यसको बारेमा खुलेर प्रचार गरिएको पाउँदैनौँ। अगुवा पास्टरहरूले आज मण्डलीको सदस्यहरूमा के कुराले समस्या भइराखेको छ? एउटा स्त्रीलाई खान र लाउन प्रशस्त धन सम्पत्ति र गहनाले मात्रै पुग्दैन, उसको भावनालाई पनि बुझ्नुपर्छ हरेक पुरुषले, र त्यसै गरी हरेक स्त्रीले पुरुषको भावनालाई पनि बुझिदिनुपर्छ। यो लाज मान्नुपर्ने कुराहरू पनि होइन, यो मानव जीवन सञ्चालनको लागि एउटा अभिन्न अङ्ग पनि हो। यदि वैवाहिक जीवन छ तर के छैन, यौनको कुराहरूमा एकअर्कामा विश्वासयोग्य छैन भने समस्या सुरु हुन्छ। अनि हितोपदेश 5 को 15 देखि 19 मा के भन्छ? तेरो फुवा र आशीर्वादी होस् र तेरो युवावस्थाकी पत्नीसँग त आनन्दित रहोस्। मायालु मृगी र राम्री हरिणी चाहिँ त्यसकै स्तनमा त सन्तुष्ट बन, त सधैँ त्यसकै प्रेममा मोहित भइरहस्। बाइबलमा तपाईँ र हामी धेरै हिन्दू पृष्ठभूमिबाट आएका व्यक्तिहरू छौँ। हिन्दू पृष्ठभूमिमा कृष्णलाई 1600 गोपिनी लाई प्रयोग गर्ने व्यक्तिको रूपमा लिन्छ भने बाइबलमा एकजना यस्तो व्यक्ति छ, सोलोमनको 700 पत्नी र 300 उपपत्नीहरू थिए। विचार गर्नुहोस्, त्यत्रो पत्नी र उपपत्नी हुँदाखेरि पनि सोलोमन के भएन? सन्तुष्ट हुन सकेन प्रिय। त्यही कारणले अन्तिममा सोलोमनले के भन्छ? व्यर्थ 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 भन्छ। त्यही कारणले गर्दा प्रियहरू, तपाईहरू जतिजना विवाहित हुनुहुन्छ, म आफै पनि विवाहित पति पत्नीले एकअर्काप्रति जुन हेर्नुपर्ने दृष्टिकोण हो, यो छालाको रङ एक दिन उडेर जान्छ। यो सुन्दरता, यो छालाको रङ हुनु हुँदैन, राम्रो हुनु हुँदैन, अनुहार चेहरा राम्रो हुनु हुँदैन भन्न खोजेको होइन। सिगान खकार भएको त्यसरी जानुपर्छ भन्न खोजेको होइन। बाहिरी सुन्दरता भन्दा पनि भित्री सुन्दरता, असल बोली व्यवहार र प्रेम हो भने बाहिरी सुन्दरता भनेको शारीरिक रूपमा सफा सुङ्गर र चिरिच्याट्ट हुनु पनि हो। आज धेरै परिवारमा यौनका कुराहरूमा एकदमै समस्या हामी देख्छौँ। एउटा पुरुषलाई इरिटिङ हुन कतिखेर इरिटिङ हुन्छ म तपाईलाई बताउँ। यौन सम्बन्धको कुरा त छँदैछ, र एउटा पुरुष अफिसको काममा गएर फर्किँदाखेरि घरमा आफ्नो श्रीमती झ्याङऱ्याङ झुग्रुङ, कपडा पनि राम्रो छैन अनि हल्का मेकअप पनि छैन भने ऊ भित्रभित्र उसलाई के हुन्छ? इरिटिङ सुरु हुन्छ। त्यही कारणले गर्दा विवाह भइसकेपछि पनि तपाईँ जो स्त्री हुनुहुन्छ, जुन कुरा सुन्दै हुनुहुन्छ र जतिजना अविवाहित हुनुहुन्छ, अनि विवाह भइसकेपछि पनि एउटा पुरुषको लागि त्यो स्त्री एकदमै महत्त्वपूर्ण व्यक्ति हो, संसारभरिकै ब्युटिफुल हो, सुन्दरी हो। त्यही कारणले गर्दा छोराछोरी भइसकेपछि पनि झ्याङऱ्याङ झुङ्रुङ मैले कसलाई देखाउनु पर्छ भनेर होइन। त्यसै गरी स्त्रीको हकमा पनि स्त्री आज विवाहित स्त्री अफिसको काममा गएकी हुन्छन् र घरमा आउँदा श्रीमान पनि झ्याङऱ्याङ झुङ्रुङ खालको हुनु हुँदैन। एटलिस्ट सफा सुङ्गर र चिटिक्क कपडा लगाएको व्यक्ति बन्नुपर्छ। त्यो भयो भने यदि त्यस्तो वातावरण भएन भने तिनीहरूको मन अरू व्यक्ति दोस्रो तेस्रो व्यक्तिसँग जान्छ। त्यही कारणले गर्दाखेरि यो कुरालाई पनि तपाईँ र हामीले मध्यनजर गर्नुपर्छ। यो कुरालाई पनि तपाईँ र हामीले ध्यान दिनुपर्छ। यदि यी कुराहरूमा ध्यान दिएन भने समथिङ इज रङ, गडबड हुनसक्छ। आगोको एउटा झिल्काले वनलाई डढेलो लगाइदिन्छ। एउटा सानो कुराको वितृष्णाले गर्दाखेरि परिवार बिग्रिन सक्छ। त्यही कारणले गर्दा यो यौनको कुरालाई परमेश्वरले दिनुभएको पवित्र उपहार हो, उपहारकै रूपमा लिनुपर्छ। उपहारलाई खेल्ने फुटबलको रूपमा लियो भने के हुन्छ? त्यसले भयानक दुर्घटनाहरू उत्पन्न गर्न सक्छ। चौथो कुरा हो एकता, प्रेम र विश्वास योग्यता बढाउनु। हरेक पति पत्नी हरेक कुरामा
परमेश्वरको केन्द्रीयतामा रहेर एकतामा रहनुपर्छ। सरसल्लाहमा परमेश्वरको सेवा गर्ने कुरालाई पनि ख्रिस्टलाई केन्द्रबिन्दुमा राख्नुपर्छ। यसको लागि अपरिहार्य नभई नहुने कुरा के हो? प्रेम हो। प्रेमले एकअर्कामा आत्मीय सम्बन्ध निर्माण गर्छ। निस्वार्थ प्रेमले आनन्दित र अर्थपूर्ण जीवन जिउने काम गर्छ। त्यति मात्र होइन, विश्वासले सम्बन्धलाई बलियो पार्ने काम गर्छ। प्रिय, अनि तपाईलाई अनौठो लाग्न सक्छ, यो एउटा नेपाली ठेट उखान छ। अनि वैवाहिक जीवनको सुरुमा चाटाचाट, त्यसपछि गएर काटाकाट। विवाहमा जति पत्नीले विभाजन, रुखोपना र अविश्वासलाई ठाउँ दिनु हुँदैन। पति पत्नीले हामी संसारमा के का लागि छौँ सो कुरालाई स्पष्ट बुझ्न पर्छ। यसैका लागि छौँ। यस पृथ्वीमा परमेश्वरले हामीलाई प्रतिनिधि पात्रको रूपमा राख्नु भएको छ। उहाँको राज्यलाई स्थापना गर्नको लागि र दैनिक जीवनमा आनन्द र शान्तिको जीवन जिउनको लागि परमेश्वरले हामीलाई राख्नु भएको छ। प्रिय, अनि यहाँनिर एउटा महत्त्वपूर्ण कुरा छ। पहिलो कोरिन्थी 13:13मा अब विश्वास, आशा र प्रेम रहन्छन्, यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। परमेश्वरको प्रेम सबैभन्दा महान छ। परमेश्वरको प्रेमबाट हामीमा विश्वास आउँछ। पहिलो योहन्ना 4:16, विश्वास र प्रेमले सँगसँगै काम गर्दा एकता आउँछ। एकताले पति पत्नीको जीवनमा मिलाप ल्याउँछ। जस्तै पति पत्नीले प्रेम गर्छन्, तर त्यो क्रुसको वेदीमा भएर ख्रिस्टको केन्द्रीयतामा रहेर जसरी यो गर्छन्, अनि एकदमै अत्यन्त र आशिषित बन्छ। पाँचौं कुरा हो परिस्थिति अनुसार चल्न सिक्नु। कहिलेका अभाव होला, खाँचो होला, समस्या होला, गाह्रो होला, त्यस्तो बेलामा मलाई मासु नभई हुँदैन, मलाई त्यो लगाउने कपडा नभई हुँदैन भनेर मेरो गोरुको 12 टक्का गर्नु हुँदैन। किनकि श्रीमान श्रीमती पारिवारिक जीवन एउटै ढुङ्गामा सँगसँगै यात्रा गर्नु हो। सधैँ हामीलाई आर्थिक रुपियाँ पैसा नै होला भन्ने कुरा होइन। जीवन जिउँदै गर्दा सधैँ असलै राम्रै हुन्छ भन्ने छैन। यसले प्रशस्त आराम र सफलताको जीवन प्राप्त हुनेछ भनेर कहिले प्रतिज्ञा गर्नुभएको छैन, तर शान्ति र सन्तुष्टको जीवन प्राप्त हुनेछ भन्नुभएको छ। भनिन्छ मानिसको जीवन सुख र दुःखको मिलन हो। प्रिय, त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, विशेष गरिकन अनि हामीले भनेको, सोचेको, चाहेको जस्तो जीवन नहोला, तर सत्य र असल प्रकारले परमेश्वरलाई पछ्याउने जीवन हामीले जिउन सकौँ। सन्तुष्टिको स्रोत परमेश्वर हुनुहुन्छ। यो कुराको चाह गर्नेलाई अवश्य उहाँले प्रदान गर्नुहुन्छ। त्यसैले हामी परिस्थिति अनुसार घट्न र बढ्न सिक्यौँ भने त्यसले परिवारमा ठुलो आशिष पनि ल्याउँछ। अनि कहिलेकाहीँ भनिन्छ परिस्थितिले हामीलाई कहाँदेखि कहाँ पुर्याउँछ, तर हामीले हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनुपर्छ। सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। यूहन्ना 16:33मा छ, तिमीलाई संसारमा कष्ट हुनेछ, संसारमा धेरै कष्ट हुनेछ, तर ममा तिमीलाई शान्ति प्राप्त हुनेछ, किनकि मैले संसारलाई जितेको छु। शान्तिको दाता परमेश्वर हुनुहुन्छ। त्यही कारणले सबै परिस्थितिमा धन्यवादीको जीवन हामीले जिउनु पर्छ। र एउटा तितो सत्य याद गर्नुहोस्, एकदम महत्त्वपूर्ण कुरा, यदि कुनै पनि परिवारमा पतिले आफ्नी पत्नीलाई प्रेम गर्दैन भने उसले पत्नीबाट आदर पाउँदैन, र यदि पत्नीले पतिलाई आदर गर्दैन भने उसले पनि पतिबाट प्रेम पाउन सक्दैन। त्यसैले हरेक विवाहित स्त्रीले चाहने कुरा धन सम्पत्ति, रुपियाँ पैसा, दौलत, घर जग्गा, गाडी होइन, प्रेम हो। र यो चाहिँ हरेक पतिबाट चाहना गर्ने कुरा। र पत्नीबाट हरेक पतिले के चाहन्छ? आदर गरेको चाहन्छ। जतिजना तपाईँ विवाहित हुनुहुन्छ, कहिले पनि अरूको अगाडि आफ्नो पतिको कुरा नकाट्नुहोस्, आफ्नो पतिलाई सानो नबनाउनुहोस्। र जतिजना विवाहित स्त्री हुनुहुन्छ र विवाहित पुरुष हुनुहुन्छ, र विवाहित पुरुषहरूले पनि आफ्नो पत्नीलाई अर्को केटी पो राम्रो छ, मेरो श्रीमती यस्तो उस्तो भनेर कहिले कुरा नकाट्नुहोस्। साइकोलोजिकल रूपमा हामीले हेर्दै गर्दाखेरि यी कुरा भयङ्कर खतरनाक कुराहरू हुन्। त्यसैले हामीले मनोवैज्ञानिक दृष्टिकोणबाट लभ एन्ड रेस्पेक्ट एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसैले प्रियहरू, यो कुराको लागि हामीले तपाईहरु अविवाहित जतिजना हुनुहुन्छ अहिलेदेखि प्रार्थना गरेर तयारी हुनुहोस्। अब निचोडमा जाँदै गर्दा हामीले आज सिकेका महत्त्वपूर्ण कुराहरू, एकअर्कालाई स्वीकार गर्नु, घट्न र बढ्न सिक्नु,
यौन सम्बन्धमा एकअर्कामा विश्वासयोग्य बन्नु, एकता प्रेम र विश्वास योग्यतामा रहनु, परिस्थिति अनुसार चल्न सिक्नु, यी हाम्रा जीवनका धेरै महत्त्वपूर्ण कुराहरू हुन्। र म तपाईँलाई एक दुईवटा कुराहरू उत्साह दिन चाहन्छु। हुनसक्छ तपाईँहरू यो स्क्रिनमा जतिजना हुनुहुन्छ तपाईँहरू कुनै न कुनै व्यक्तिको प्रेममा पनि हुन सक्नुहुन्छ, नहुन पनि सक्छ। तर दाजुभाइहरू म तपाईँलाई होसियार पनि भन्न चाहन्छु। तपाईँ कुनै व्यक्तिलाई प्रेम गर्नुहुन्छ भने यदि तपाईँबाट शारीरिक अभिलाषाको कुरा आयो भने तपाईँले सोच्नुहोस् कि दुष्टले अब मलाई ठुक्न खोज्दैछ। नो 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 नो, फिजिकल टचको कुराहरू आउँदैन दाजुभाइहरूको लागि। अनि अर्को कुरा, यदि दाजुभाइले दिदीबहिनीलाई यो फिजिकल कुराहरू हामी विवाह गरि त हाल्छौँ नि, ल एक राति होटलमा बसौँ, हामी यसो रमाइलो गरौँ न, के फरक पर्छ र, यदि त्यो भन्छ भने दिदीबहिनीहरू बी केयरफुल। यो चाहिँ परमेश्वरबाट हुँदै होइन, हुँदै होइन, हुँदै होइन, 150% यो हुँदै होइन। किनकि परमेश्वरले कहिले पनि यो चाहनुहुन्न र परमेश्वरका जनहरूलाई नै दुष्टले के गर्न सक्छ, प्रयोग गर्न सक्छ। हामी भविष्यमा विवाह गरिहाल्छौँ नि, केही फरक पर्दैन, के हुन्छ र, कुराकानी मात्रै गर्ने हो बस्दैमा के हुन्छ। यो कुरा तपाईँको अगाडि प्रस्ताव आयो भने प्लिज तपाईँहरूले के गर्नुपर्छ, नो नो नो, यो कुरा हुँदै होइन, यो परमेश्वरबाट हुँदै होइन। तपाईँको नजिक हुने पुरुष रिसाए पनि रिसाओस्, तपाईँको मनमा चोट परे पनि परोस्, तर तपाईँको पहिलो प्रेमीको हुनुहुन्छ येशू प्रभु हुनुहुन्छ। यो खतरनाक कुरा हो, यो चाहिँ एक्सिडेन्ट हुने कुरा हो। त्यही कारणले गर्दा अर्को कुरा, हामी पूर्वीय समाजमा छौँ। पूर्वीय समाजमा एकचोटि स्त्रीलाई दाग लाग्यो भने समथिङ इज लस, नथिङ इज लस, वेल्थ इज लस, समथिङ इज लस, बट क्यारेक्टर इज लस, अल थिङ इज लस। चरित्र गुम्यो भने सबै कुरा गुम्छ, सबै कुरा गुम्छ प्रियहरू। त्यही कारणले गर्दाखेरि हामी जतिजना छौँ, हामी थोरैजना भए तापनि हामी होसियारी बनाऊ र वैवाहिक जीवनमा चुकाउनु पर्ने मूल्यहरूलाई हामीले याद गरौँ। तपाईँ र मलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो। आफ्ना अभिलाषा पुरा गर्नको लागि आई लभ भन्नै पर्ने, मोबाइलमा चुम्बन गर्नै पर्ने, यी कुरा वाहियात कुराहरू हो, बुझ्दै हुनुहुन्छ? यो गर्न आवश्यक छैन। र परमेश्वरका हामी छोराछोरी भएको कारणले गर्दाखेरि गलत गलत छाडा मेसेज पनि नलेख्नुहोस् भन्ने म सल्लाह दिन चाहन्छु। तपाईँ मर्यादित भएर तपाईँको विवाहको दिनसम्मै पवित्रताका साथ जीवन मात्रै जिउने, मुखबाट बोल्ने कुराहरू, देख्ने कुराहरू, सोच्ने कुरा भयो झन् खतरनाक हुन्छ। त्यही कारणले गर्दाखेरि हामी प्रस्तुत हुने कुराहरूदेखि लिएर एउटै कुरा, यदि कोही व्यक्तिसँग तपाईँ नजिक हुनुहुन्छ, केटा कोही बहिनी स्त्रीसँग नजिक हुनुहुन्छ भने यदि त्यो स्त्रीले परमेश्वरको कुराहरूमा तपाईँलाई त्यति मन गर्दैन, सपोर्ट गर्दैन भने समथिङ इज रङ। यदि तपाईँ कोही स्त्री, विवाह नगरेको स्त्री हुनुहुन्छ, कन्या केटी हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ, तपाईँले कुनै पुरुषसँग तपाईँको कुरा हुँदैछ तर त्यो पुरुषले परमेश्वरको कुरा भन्दा अरू कुरामा मन लगाउँछ भने समथिङ इज रङ। त्यसको लागि खुरन्दार निरन्तर प्रार्थना गर्नुपर्छ। क्रुसको वेदी नै हाम्रो लागि एउटा केन्द्रीय भाग हो। क्रुसको वेदी नै हाम्रो लागि समस्याको समाधान हो। त्यही कारणले प्रियहरू, हामीले प्रशस्त समय बिताउनु पर्छ। म एउटा उदाहरण दिन चाहन्छु। तपाईले अमिलो आँप खानुभयो भने के हुन्छ, मिठो भएर आउँछ हो मुखमा, जिब्रोमा आउँदैन। यदि नपाकेको आँप तपाईले खानुभयो भने तपाईको जिब्रो अमिलो हुन्छ। त्यसै गरी हामीले विचार नपुर्याइकन, प्रार्थना नगरिकन परमेश्वरको इच्छा अनुसारको वैवाहिक जीवनको लागि निर्णय गरेनौँ भने जिन्दगीभरि अमिलो हुन्छ। ए बाबा गाई भैँसी साँडफेर गरे जस्तो हुँदैन। आज मन लाग्यो, मन पर्यो ल्यायो, भोलि बेच्ने होइन यो जीवन। यो सर्वश्रेष्ठ जीवन हो। यो जीवन महत्त्वपूर्ण छ। तपाईँ र मेरो जीवनबाट मानिसले प्रशस्त आशिष पाउनुपर्छ। त्यसैले वैवाहिक जीवनमा घट्न र बढ्न सिक्नुपर्ने यी महत्त्वपूर्ण कुराहरू मैले 5वटा कुराहरूलाई तपाईहरुको बीचमा राखेको छु। अब डिसिजन इन योर ह्यान्ड। असल र सुन्दर, आरामदायी र सुखी र सन्तुष्ट जीवन जिउने सबैभन्दा पहिलो कारण तपाईँ आफै हुनुहुन्छ। तपाईको सम्बन्ध परमेश्वरसँग ठीक छ, तपाईको सम्बन्ध मानिसहरुसँग ठीक छ भने तपाईँ दैनिक जीवनमा आनन्द र शान्तिका साथ जीवन बिताउँदै हुनुहुन्छ भने तपाईँ संसारको सबैभन्दा धनी व्यक्ति हो।
सबैभन्दा धनी व्यक्ति होला। त भलै तपाईसँग 15 रुपियाँ नभएर आधा घन्टा हिँड्नु पर्ला, तर म तपाईलाई उत्साह दिन चाहन्छु, तपाईँ र हामी संसारको सबभन्दा धनी व्यक्तिहरू हौँ, किनकि हाम्रो परमेश्वर संसारकै मालिक हुनुहुन्छ। त्यही कारणले प्रियहरू, र यो विवाह र परिवारको कुराहरू जुन छ, मूल्य चुकाउने कुरा, मेरो गुरुको 12 टक्का, मेरो त बानी नै यस्तै हो, सानैदेखि लागेको बानी भनेर हामीले भन्नु हुँदैन। तर परमेश्वरको वचनमा पावलले भने जस्तै सुखमा दुःखमा सबै परिस्थितिहरूमा म घट्न र बढ्न सिकेको छु। एउटा एक्साइटमेन्ट हुन्छ विवाहमा, एउटा एकदम सरप्राइज, एकदमै एक्साइटमेन्ट हुन्छ, के हुने हो के हुने हो के हुने हो के हुने हो। तर विवाहपछि बिस्तारै 1 महिना 2 महिना 3 महिना राम्रोसँग चल्दै जान्छ। जब एकअर्कालाई बुझ्दै जान्छ नि, अनि साँचो साँचो कुराहरू थाहा हुँदै गयो भने त्यति गाह्रो हुँदै जान्छ। तर त्यो समयसम्मको लागि पनि तपाईँहरू जतिजना अविवाहित हुनुहुन्छ, तपाईँको जीवन एक्साइटमेन्ट जीवन हो, एकदमै सरप्राइज खालको जीवन हो। एभ्री क्षण समयको पल पलमा तपाईँ र हामी यो प्रकारको जीवनमा जिउन पर्छ प्रियहरू। त्यही कारणले गर्दाखेरि अब भविष्यमा विवाह गर्नको लागि तपाईँले यस्ता खालका कुराहरूलाई पहिले नै तपाईँले सिकेर बुझेर अगाडि बढ्नुभयो भने हामी एक्सिडेन्टमा पर्दैनौँ। हामीले कुनै बेला यसरी हामीले सिकेका थियौँ, त्यही कारणले गर्दा यी कुराहरू सामान्य हुन्, तर आउनुहोस् घुँडाटेको प्रार्थना गरौँ भनेर तपाईँले त्यसरी गर्न सुरु गर्नुहुन्छ। म तपाईँलाई यही उत्साह दिन चाहन्छु, आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई आजको यो महत्त्वपूर्ण समयको लागि धन्यवाद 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 दिँदछौँ। प्रभु, हामी मानिसहरूका इच्छा र आकाङ्क्षाहरू असीमित छन्, तर यी असीमित इच्छा र आकाङ्क्षाहरूको बिचमा पनि तपाईँ सन्तुष्टता दिने, आनन्द र शान्ति दिने परमेश्वर हुनुहुन्छ। हामी कतिजना विवाहित व्यक्तिहरू यहाँनिर यो विषय सिकिराखेका छौँ। धेरैजना अविवाहित तपाईँका छोराछोरीहरू हुनुहुन्छ, उहाँहरूले प्रशस्त प्रार्थनामा समय बिताएर जीवनका सबै कुराहरूलाई तपाईँको आवाज सुनेर र आदरणीय जीवन जिएर निरन्तरमा अगाडि बढिरहन आफ्ना छोराछोरीलाई सहायता गर्नुहोस्। एकपटक हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको वचनमा लेखिएको छ मानिसको हृदय सबैभन्दा छली छ। त्यही कारणले गर्दाखेरि हामीलाई इमान्दार बनाउनुहोस्, हामीलाई विश्वासयोग्य बनाउनुहोस्, ताकि तपाईँ प्रभुको आवाजलाई हामीले सुन्न सकौँ। धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशू प्रभुको नाममा, आमेन। हुन्छ, बाँकी समय अहिले